तपाईहरु सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह र आजको यस विशेष आराधना संगतिमा तपाईहरुलाई हामी एकदमै स्वागत गर्न चाहन्छौं। दिस इज द डे दैट द लॉर्ड हैज मेड, लेट अस रिजोइस इन हिम। परमेश्वरको वचनले भन्दछ आजको दिन परमेश्वरले बनाउनु भएको हो। प्रियहरू, यो दिन चाहिँ परमेश्वरले फेरि तपाईं र मेरो लागि बनाउनु भएको यो दिन हो। उहाँले 6 दिनसम्म हामीलाई काम गरेर खाने मौकाहरू दिनुभयो अनि 7औं दिन चाहिँ प्रस्थान को 20 अध्याय अनुसार चाहिँ यो दिन चाहिँ परमेश्वरमा रमाउने दिन हो, यो विश्राम दिन हो। त्यसकारण लेट अस कम टुगेदर टु रिजोइस एन्ड गिभ ग्लोरी टु गॉड। यतिखेर चाहिँ परमेश्वरमा हामी रमाउने पनि बेला हो। त्यसकारणले गर्दा मलाई एकदमै मन पर्छ, दिस इज द डे दैट द लॉर्ड हैज मेड, लेट अस रिजोइस इन हिम। प्रभु येशू ख्रीष्टमा मात्र आज बिहान आनन्द गर्ने कारणहरू छ। द ट्रु ह्याप्पिनेस एन्ड द ट्रु जोय इज कम फ्रम द लॉर्ड। साँचो आनन्द र साँचो खुसी चाहिँ प्रभु येशू ख्रीष्टबाट मात्र आउँछ। त्यसका लागि हामी भजनहरू गाउँदै आजको आराधना संगतिमा स्वतन्त्र हुँदै प्रभुको महिमा प्रशंसा गर्नेछौँ। प्रियहरू, त्यसकाले गर्दाखेरि हामी अहिले जस्तो अवस्था छ त्यो सबै अवस्थालाई बिर्सेर यतिखेर परमेश्वरको उपस्थितिभित्र हामी प्रवेश गर्नेछौँ। परमेश्वरसँग हामी केही समय भजन गाउँदै उहाँसँग केही समय हामी रमाउनेछौँ। आउनुहोस् हामी सुरुको प्रार्थना गर्नेछौँ। मेरो श्रीमती राधिका सुन्दासले सुरुको प्रार्थना गरिसकेपछि आजको आराधना संगतिलाई हामी अगाडि बढाउनेछौँ। सबैलाई जय मसीह। आउनुहोस् हामी सुरुको प्रार्थना गर्नेछौँ। परमेश्वर जीवित हुनुहुन्छ। आज परमेश्वरलाई फेरि आराधना संगतिमा हामी भेला भएका छौँ। धन्यवाद पवित्र आत्मा परमेश्वर। म फेरि पनि तपाईँको चरणमा आउन चाहन्छु। प्रभु, तपाईँले हामीले हाम्रो पश्चातापी हृदयबाट तपाईँलाई फेरि पनि हामी तपाईँको आराधना संगतिमा भेला भएका छौँ। प्रभु, तपाईँले हामी प्रत्येकलाई लिनुहोस्, हामीलाई तपाईँले चुनुहोस्। पवित्र आत्मा हामी खन्याउनुहोस्। प्रभु, हामी स्वयं तपाईँको वेदीमा आएका छौँ। प्रभु, हाम्रो हृदयमा तपाईँले अभिषेक गर्नुहोस्। हृदयमा तपाईँले ज्ञान बुद्धि विवेक दिनुहोस्। जसरी हामीलाई हप्ताभरि सुरक्षा अनुग्रह दिनुभयो, अब फेरि पनि तपाईँको महिमा प्रशंसा गर्न तपाईँको वेदीमा ल्याउनु भएको छ। प्रभु, हामी प्रत्येकलाई तपाईँले दिनुहोस्। आजको आराधना संगतिमा साँच्चै प्रभु तपाईँलाई भेट्न सकौँ। ओ प्रभु, तपाईँ हाम्रो प्रत्येकको हृदयमा हुनुहोस्। पवित्र आत्मा हामी जस्तो आएका छौँ त्यस्तै फर्किने होइन, पवित्र आत्मा तपाईँको शक्ति भरेर फर्किनलाई हामीलाई सहायता गर्नुहोस् भने बिन्ती प्रार्थना प्रभु येशूको नाममा, आमेन। थ्याङ्क यू मिस्टर सुन्दास, राधिका सुन्दासलाई, मिस राधिका सुन्दासलाई र तपाईँहरूलाई एकदमै म अनुरोध गर्न चाहन्छु, गॉड इज गुड, गॉड इज ग्रेट। सो प्रियहरू, यतिखेर जहाँबाट हामीलाई हेरिराख्नु भएको छ, परमेश्वर असल हुनुहुन्छ। जसले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ अनि जसले तपाईँ र मेरो वास्ता गर्नुहुन्छ, जसले तपाईँ र मलाई सुरक्षा दिनुहुन्छ, जसले तपाईँ र मलाई सुस्वास्थ्य दिनुहुन्छ, जसले तपाईँ र मलाई निको बनाउनुहुन्छ, जसले बोझ र मेहनतमा दबिएकाहरूलाई यतिखेर विश्राम दिने प्रतिज्ञा गर्नुभएको छ। त्यसकारणले गर्दा आउनुहोस् हामी केही समय परमेश्वरको आराधना गर्नेछौँ। त्यसकारणले गर्दा प्रभु येशू ख्रीष्ट आज बिहान तपाईँ र मेरो बीचमा हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि तपाईँ र मलाई उहाँले छुनका लागि, है तपाईँ र मेरो जस्तो सुकै अवस्थाबाट परिवर्तन गर्नका लागि, शान्ति र आनन्द दिनका लागि, विश्राम दिनका लागि, चङ्गाई दिनका लागि, छुटकारा दिनका लागि प्रभु येशू ख्रीष्ट आज हाम्रो बीचमा हुनुहुन्छ। त्यसकारणले तपाईँ जहाँबाट हुनुहुन्छ त्यसरी नै यो भजन गाउनु हामी प्रति उहाँको करुणा अपार छ। को सत्यता सदाइको निम्ति रहन्छ। हालेलुया, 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 आमेन, हालेलुया, हालेलुयाको सत्यता सदाइको निम्ति रहन्छ। सत्यता सदाइको निम्ति रहन्छ। ओ प्रभु येशू, तपाईँ परमेश्वर हिजो आज सधैँभरि सम्मान हुनुहुने परमेश्वर, तपाईँको सत्यता चाहिँ सधैँ रहिरहन्छ। पिता पवित्र आत्मा, यतिखेर हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। प्रभु, हामी जस्तो छौँ त्यस्तै तपाईँको वेदीमा आएका छौँ। प्रभु, तपाईँको आत्मा खनाउनुहोस्। हालेलुया, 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 आमेन, हालेलुया।
धन्यवाद परमेश्वर तपाईको सत्य साथ सधैँ रहन्छ हालेलुया जीसस थ्यांक यू गॉड वी प्रेज योर होली नेम लेट योर किंगडम विल कम प्रभु येशू तपाईको आत्मा हामी स्वागत गर्दछ कस्तो बदलाउ मामा कस्तो बदलाउ मामा कस्तो बदलाउ मामा जब येशू कहाँ गए सधैँ खानी तो खाना छोडे सधैँ खानी तो खाना छोडे जब येशू कहाँ गए कस्तो बदलाउ मामा कस्तो बदलाउ मामा कस्तो बदलाउ मामा जब येशू कहाँ गए सधैँ जाने ठाउँ जान छोडे सधैँ जाने ठाउँ जान छोडे जब येशू मामा कस्तो बदलाउ मामा कस्तो बदलाउ मामा जब येशू कहाँ गए येशू कहाँ गए येशू कहाँ गए बेन जब तपाईँ यीशुका जानुभयो जब दिन तपाईँले यीशुलाई भेट्नुभयो ग्रहण गर्नुभयो बप्तिस्मा लिनुभयो के तपाईँको जीवनमा बदलावहरूको चिन्हहरू सुरुवात भएको छ त्यसकारण आई एम भेरी मच ह्याप्पी टु सिङ दिस सङ कस्तो बदलाउ ममा प्रिय राज बेन तपाईँ मेरो जीवनमा प्रभु यीशु ख्रीष्टलाई जुन दिनदेखि हामीले ग्रहण गर्यौँ बप्तिस्मा ल्यायौँ अनि हाम्रो प्रत्येक जीवनमा चाहिँ बदलाव आउनु परेको छ ए चेन्ज मानिसहरूले हाम्रो जीवनमा चाहिँ त्यो बदलाव भएको जीवन देख्नु पर्दछ त्यसकारणले गर्दा अनि परमेश्वरको महिमा चाहिँ तपाईँ र मेरो जीवनबाट हुँदछ त्यसकारणले गर्दा तपाईँलाई म अनुरोध गर्न चाहन्छु त्यसकारणले प्रभु यीशु ख्रीष्ट उहाँ जिउँदो हुनुहुन्छ उहाँ अहिले पनि हुनुहुन्छ त्यसकारण तपाईँको जस्तो सुकै समस्याहरू छ रोगहरू भोगहरू शोकहरू चिन्ताहरू गरिबताहरू निराशहरू डरहरू तनावहरू प्रियहरू घोषणा गर्नुहोस् प्रभु तपाईँ जिउँदो हुनुहुन्छ मलाई तपाईँको खाँचो छ यीशु तपाईँ यतिखेर मेरो जीवनमा ओर्ल्याउनुहोस् है प्रभुले तपाईँ र मलाई चङ्गाइदिन सक्नुहुन्छ उहाँले तपाईँ मलाई सुस्वास्थ्य दिन सक्नुहुन्छ उहाँले तपाईँ र मेरो जीवनमा बदलाव दिन सक्नुहुन्छ त्यसकारण हामी प्रत्येक दिन घोषणा गर्नुपर्छ कि प्रभु यीशु ख्रीष्ट चाहिँ हिजो आज सधैँभरि सम्मान He is our living God. We have our living hope in Christ. Hallelujah. We give all glory and honor to you, Lord Jesus. Let your spirit will come. Touch each individual this afternoon, Father God. प्रभु हामी तपाईलाई बिन्ती गर्दछौँ आजको यो मध्याहको समयमा प्रत्येकलाई तपाईले सुन्नुहोस् प्रत्येकलाई तपाईँ परमेश्वरले चङ्गाइदिनुहोस् छुटकारा दिनुहोस् तपाईँ परमेश्वरले प्रभु यतिखेर कोही रोगी बिरामी तनावमा अशान्तिमा जिरहेका छन् प्रभु येशू भोकमा प्यासमा डरमा चिन्तामा
जस्तो सुकै परिस्थिति भए तापनि प्रभु तपाईँको आत्मा आइकिन प्रभु प्रत्येकलाई देखेर तपाईँले छुनुहोस् पिता। प्रभु हामी तपाईँमा बिन्ती गर्दछौँ परमेश्वर, हाम्रो जीवन तपाईँमा छ, हाम्रो आशा तपाईँमा छ, हाम्रो भरोसा तपाईँमा छ पिता येशू। तपाईँलाई हामी धन्यवाद दिँदछौँ। तपाईँले हामीलाई यति धेरै प्रेम गर्नुभयो, हाम्रो वास्ता गर्नुभयो प्रभु। हामी जस्तो पापीको लागि प्रभु तपाईँ परमेश्वरले कल्वरी त्यो क्रुसमा मरिकिन प्रभु हाम्रा सबै पाप धर्महरू क्षमा गर्नुभयो र आफ्नै सन्तान बनाउनु भयो र स्वर्गको ढोकाहरू खोलिकिन प्रभु स्वर्गीय स्थानहरूमा प्रभु तपाईँले हामीलाई राख्नु भएको छ। त्यसको आज बिहान म स्वतन्त्र छु, आज बिहान म स्वस्थ छु, आज बिहान प्रभुले मलाई छुटकारा दिनुभएको छ। प्रभु तपाईँलाई धन्यवाद परमेश्वर पिता येशू। त्यस कारण त प्रभु येशू ख्रीष्ट तपाईँ र मलाई डोराइराख्नु भएको छ। उहाँ चाहिँ एउटा गोठालाको रूपमा प्रत्येक उहाँलाई विश्वास गर्ने मानिसहरूलाई उहाँले डोलाइराख्नुहुन्छ। त्यस कारण हामी यो भजन गाउँदै फेरि अगाडि बढ्नेछौँ। मलाई माया गर्ने मेरो अघि अघि मलाई डोराइने मेरो आँसुलाई पुछी मलाई माया गर्ने तिमी हौ मेरो गोठाला तिमी हौ मेरो सहारा उहाँले हामीलाई जस्तो सुकै परिस्थितिमा पनि उहाँले डोराइराख्नु हुनेछ। उहाँले हामीलाई प्रतिज्ञा गर्नुभएको छ, म तिमीलाई कहिले छोड्ने छैन, म तिमीलाई कहिले त्याग्ने छैन। हरेक कठिनाइ अवस्थामा पनि परमेश्वरले तपाईँ र मेरो जीवन परिवारलाई डोराइराख्नु भएको छ। त्यसकारण तपाईँ यतिखेर खुसी हुनुहोस्, आनन्द दिनुहोस्, परमेश्वरलाई महिमा दिनुहोस्। प्रभुले हाम्रो जीवनमा प्रत्येक दिन उहाँले हामीलाई डोराउने कामहरू गरिराख्नु भएको छ। हालेलुया जीसस। प्रभु बिहान तपाईको महिमा प्रशंसा गर्छौं। मेरो गोठाला तिमी हौ मेरो सहारा तिमी हौ मेरो गोठाला तिमी हौ मेरो सहारा मेरो अघि अघि मलाई डोराइने मेरो आँसुलाई पुछी मलाई माया गर्ने मेरो अघि अघि मलाई डोराइने मेरो आँसुलाई पुछी मलाई माया गर्ने तिमी हौ मेरो गोठाला हस् धन्यवाद परमेश्वर। हाम्रो गोठाल हुनुहुन्छ परमेश्वरले तपाईँ र मलाई आजको दिनसम्म उहाँले डोराइराख्नु भएको छ। हामी परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छौँ र आज यो मध्याहको समयमा तपाईँलाई एकदमै स्वागत गर्न चाहन्छु र तपाईँहरू जतिजनाले यतिखेर मलाई हेरिराख्नु भएको छ, यु आर मोस्ट वेलकम टु आवर चर्च लाइभ चर्च सर्भिस वेयर एभर यु आर वाचिङ।
सो गड इज गुड एन्ड गड इज ग्रेट. परमेश्वर असल हुनुहुन्छ, परमेश्वर महान हुनुहुन्छ र उहाँले तपाईँ र मलाई यस्तो महामारी सङ्कटको बीचमा पनि उहाँले बचाइराख्नु भएको छ. सर्वप्रथम परमेश्वरलाई हामी एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ र यो हप्ताभरि हाम्रो प्रभु भोज विभिन्न स्थानमा हुनेछ. त्यस कारणले गर्दा तपाईँहरू तयार हुनुहोला. हामी प्रभु भोज ग्रहण गर्नेछौँ अनि तपाईँहरू जहाँ हुनुहुन्छ तपाईँलाई जस्तो ठाउँमा पाइक पर्छ हामी त्यही ठाउँमा प्रभु भोज ग्रहण गर्नेछौँ. बाइबलले आधारमा एउटा विश्वासको चिन्ह हो. प्रभु येशू ख्रिस्टले हामीलाई यो पृथ्वीबाट नउठाइन्जेलसम्म हामीले चाहिँ प्रभु भोज चाहिँ ग्रहण गरिराख्नु पर्दछ. यो चाहिँ परमेश्वरले दिनुभएको एउटा आज्ञा हो. त्यस कारणले गर्दा तपाईँहरू सबैजना तयार हुनुहोला र हामी भोलिदेखि हामी प्रभु भोजको सेवा गर्नेछौँ शुक्रबारसम्म. त्यस कारणले गर्दा तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु र विशेष गरी हाम्रो सोनिका बहिनीको अहिले यो डेलिभरीको समय आएको छ. उहाँको सेफ डेलिभरीको लागि हामी प्रार्थना गर्नेछौँ. त्यस कारणले गर्दा अरू विभिन्न कुनै पनि प्रार्थनाको विषय छ तपाईँले हामीलाई जानकारी गराउनुहोला र हामी निरन्तरता प्रार्थना गर्नेछौँ. र अनि विशेष गरी तपाईँलाई म अनुरोध गर्न चाहन्छु. अनि गएको हप्ता सिन्धुपाल्चोक जिल्लामा यति धेरै ठुलो तपाईँको पहिरोले गर्दा मानव बस्तीमा यति धेरै दुःख र पीडाको घटना घटेको छ. अनि तपाईँलाई म अनुरोध गर्न चाहन्छु र म आफै व्यक्तिगत तर्फबाट अनि मेरो परिवार र सेवकाईबाट म अपिल गर्न चाहन्छु. जे जस्तो तपाईँको अवस्था छ, जे जस्तो सकिन्छ तपाईँले मुट्ठी खोल्नुहोस्. प्रियहरू, हामी दिएर कहिले तपाईँको हामी गरिब बन्दैनौँ. त्यस कारणले यो मानव बस्तीमा हामीले यो असोजभरि जति सकिन्छ कलेक्सन गरेर अनि हामी आफै पनि त्यो ठाउँमा जानको लागि, त्यो राम्चेमा जानको लागि म तयारहरू गर्दैछु, टिमहरू तयार गर्दैछु. र अनि तपाईँ जहाँ हुनुहुन्छ जतिखेर यतिखेर मलाई हेरिराख्नु भएको छ र म तपाईँलाई अनुरोध गर्न चाहन्छु जति सकिन्छ 1000भन्दा माथि है, तपाईँको 1000भन्दा माथि तपाईँले हामीलाई सहयोग गर्नुभयो भने हामी कलेक्सन गरेर त्यो ठाउँमा एउटा मानवको जीवनमा आएको यस्तो दुःखको घडीमा हामी जे जस्तो सकिन्छ दसैँको मुखमा खाद्यान्नहरू, लत्ता कपडा के कलेक्सन हामी गर्न सक्छौँ हामी लिएर त्यस ठाउँमा जानेछौँ. र तपाईँहरू एकदमै तयारी हुनुहोला. र तपाईँलाई म एकदम अनुरोध गर्न चाहन्छु र प्रत्येक दिन है तपाईँ र मलाई परमेश्वरले सुरक्षा दिइराख्नु भएको छ, सुस्वास्थ्य दिइराख्नु भएको छ र हातले गरेको काममा आशिष दिइराख्नु भएको छ. तपाईँलाई म धन्यवाद दिन चाहन्छु. र आज म सिधै वचनमा प्रवेश गर्नेछु. र आज मेरो वचनको शीर्षक छ मैले 3टा कुरो लिएर आएको छु. त्यस कारणले म आज छोटो वचन बोल्नेछु र म धेरै लामो बोल्ने छैन. म यो हप्ताभरि मैले मेडिटेसन, मैले स्टडी गरेको, मैले बुझेको कुराहरू म यो प्रवचन, आजको जुन प्रवचन म जानुभन्दा अगाडि यतिखेर तपाईँहरू जो इसाई हुनुहुन्छ अथवा तपाईँ जो गैर इसाई हुनुहुन्छ यो चाहिँ सबै मानिसको लागि हो है. यहाँ चाहिँ तपाईँ कुनै पनि धर्मसँग यो म तपाईँको यसलाई मैले विभेद गरेको छैन. मुस्लिमको लागि पनि हो, बुद्धिस्टको लागि पनि हो, हिन्दूको लागि पनि हो, क्रिस्चियनको. राम्रो कुरा चाहिँ सबैको लागि हो प्रियहरू है. राम्रो ज्ञान चाहिँ हामीले सबै कुराबाट लिनुपर्दछ. त्यसमध्येमा अनि परमेश्वरको वचनबाट आज बिहान म तपाईँको बिचमा परमेश्वरको वचन बोल्नुभन्दा अगाडि एउटा भनाइ राख्न चाहन्छु. अनि यो भनाइ चाहिँ एकदमै मलाई मन परेको छ. गड स्पिक टु दोज who take time to listen. है, परमेश्वरको वचनमा प्रवेश गर्नुभन्दा अगाडि यहाँ यसो लेखेको छ, God speak to those who take time to listen and he listen to those who take time to pray. प्रियहरू, यो भनाइले चाहिँ मलाई यो हप्ताभरि एकदमै उत्साहित बनाएको छ. त्यो फ्यानकोमा एकदमै उत्साहित बनाइरहेको छ. परमेश्वर जो व्यक्तिले सुन्न चाहन्छ त्यो व्यक्तिसँग परमेश्वर बोल्न चाहनुहुन्छ. प्रियहरू, आज धेरै मान्छे बोल्ने मान्छेको यहाँ कमी छैन, तर यहाँ सुन्ने मान्छेको कमी छ है. आज बोल्नेहरू धेरै बोलिरहेका छन् प्रियहरू, त बोल्ने मान्छेहरूले यदि सुनेन भने चाहिँ है हाम्रो जीवनमा परमेश्वरको काम है अनि हामी देख्न सक्दैनौँ. त्यस कारणले गर्दाखेरि गड स्पिक टु दोज हु टेक टाइम टु लिसन एन्ड ही लिसन टु दोज हु टेक टाइम टु प्रे. परमेश्वरको वचनले चाहिँ बिहान हामीलाई यसरी भन्दछ, जसले है सुन्न, जसको कान छ त्यसले सुनोस्. बाइबलमा धेरैचोटि परमेश्वरको वचनले हामीलाई आज्ञा गरिरहेको छ, जसको कान छ त्यसले सुनोस्. प्रियहरू, आज कति हाम्रो कानहरू चाहिँ मन्द भएको अवस्था छ है. हामी चाहिँ कसैले केही भन्यो भने हामी जवाब दिइहाल्छौँ. त्यस कारणले त सुन्ने कुराले चाहिँ हाम्रो जीवनमा सबभन्दा पहिला चाहिँ के लिएर आउँछ तपाईँलाई थाहा छ?
हाम्रो विश्वास त्यसले बढाउँछ। सुन्ने कुराले मात्र तपाईँ र मेरो विश्वास बढाउँदछ। सुन्ने कुराले मात्र तपाईँ र मेरो जीवनमा बदलाव ल्याउँदछ। सुन्ने कुराले मात्र तपाईँ र मेरो जीवनलाई आशिषित बनाउँदछ। त्यसकारणले गर्दा यी दिनहरूमा तपाईँले सुन्ने कुराहरू चाहिँ कस्तो छ, द्याट इज भेरी इम्पोर्टेन्ट। यो परमेश्वरको वचनले भन्दछ सुन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण छ। त्यस कारण आज जसको कान छ त्यसले सुनोस्। त्यस कारण मैले यहाँ गॉड स्पिक टु दोज हु टेक टाइम टु लिसन, है, जसले आज सुन्ने फुर्सद निकाले म परमेश्वरको आवाज सुन्न चाहन्छु, म परमेश्वरको वचन सुन्न चाहन्छु भनेर जसले समय निकालेर तयारी साथ बसेको छ भने प्रिय आज बिहान उसको जीवनमा चङ्गाई आएको छ, उसको जीवनमा आशिष आएको छ, उसको जीवनमा बदलाव आएको छ, उसको जीवनमा आनन्द आएको छ, उसको जीवनमा खुसी आएको छ, उसको जीवनमा सफलता आएको छ। किनभने यो सुनेका कुराहरूबाट नै सबै कुराहरू हाम्रो जीवनमा आउँदछ। त्यसकारणले गर्दा म 3टा कुरा तपाईँको बीचमा राख्न चाहन्छु। नम्बर 1 लिसनिङ, है, लिसनिङ। नम्बर 2 लर्निङ, अनि नम्बर 3 फलोइङ, है। लिसन, लर्न, फलो। अब हेर्नु है, लिसनिङ सुन्ने, लर्नर सिक्ने, फलोअर पछ्याउने। हेर्नु है, सबभन्दा पहिला प्रभुले जसको कान छ त्यसले सुनोस्। आज लिसनर तपाईँले के परमेश्वरको वचन यी दिनहरूमा सुनिराख्नु भएको छ? यदि तपाईँले परमेश्वरको वचन सुनिराख्नु भएको छ भने तपाईँको विश्वास बढ्दैछ प्रियहरू, है। आज बिहान तपाईँले परमेश्वरको वचन नसुनिकन विभिन्न कुराहरू सुनिराख्नु भएको छ भने तपाईँको विश्वास घट्दैछ। किनभने परमेश्वरको वचनबाट नै हाम्रो विश्वास बढ्दछ। परमेश्वरको वचन सुनेको कुराहरूबाट नै तपाईँ र मेरो चङ्गाई हुँदछ, तपाईँ र मेरो जीवनमा आशिष हुँदछ, तपाईँ र मेरो जीवनमा छुटकारा हुँदछ, तपाईँ र मेरो जीवनमा खुसी हुँदछ, तपाईँ र मेरो जीवनमा आनन्द हुनेछ। त्यस कारण यी दिनहरूमा तपाईँले सुन्ने कुरा चाहिँ के छ त्यो चाहिँ महत्त्वपूर्ण छ। त्यस कारण के तपाईँ र म यी दिनहरूमा परमेश्वरको वचन सुन्नका लागि हामीले हाम्रो कानलाई ठाडो पारेका छौँ? यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा छ। लिसनिङ अथवा लिसनर, आज सुन्ने व्यक्तिहरू कमी छ, लर्नर सिक्ने व्यक्तिहरू कमी छ, फलोअर पछ्याउने व्यक्तिहरू कमी छ प्रियहरू। त्यसकारणले गर्दा प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्ने प्रत्येक व्यक्तिहरूले चाहिँ यीशुलाई पछ्याउनु पर्दछ। अनि यीशुलाई पछ्याउनु भनेको चाहिँ यीशुको आज्ञा पालन गर्नु हो, यीशुले भनेको कुराहरूलाई ग्रहण गर्नु हो, यीशुले भनेको कुरालाई अनुकरण गर्नु हो, यीशुले देखाउनु भएको जीवनलाई हामीले पछ्याउने हो। त्यस कारणले लिसनर, सिक्ने व्यक्तिहरूको कमी छ, लर्नर सुन्ने, लिसनर्स तपाईँको लिसनर सुन्ने व्यक्तिको कमी छ, लर्नर सिक्ने व्यक्तिको कमी छ, फलोअर पछ्याउने व्यक्तिको कमी छ। त्यस कारण यीशुले भने यदि कोही यसैले मलाई पछ्याउँछ भने प्रियहरू त्यसले आफूलाई सबभन्दा पहिला चाहिँ के गरोस्, त्यागोस्। यो पछ्याउने तपाईँ र म आज दिउँसो कि हामीले साँच्चै यीशुलाई पछ्याएका छौँ? यीशुलाई पछ्याउनु भनेको यीशुको आज्ञाकारी छोराछोरी चेला भएर जिउनु हो। त्यस कारण गर्दा लिसनर सुन्ने व्यक्तिको कमी छ, लर्नर सिक्ने व्यक्तिको कमी छ, फलोअर पछिल्लो समयमा फलोअर, यीशुले भन्नुभयो मेरा फलोअरहरूले चाहिँ आज कसलाई पछ्याइरहेका छन् त? प्रियहरू, हामीले साँचो रूपमा चाहिँ यीशुलाई नपछ्याएसम्म यीशुको त्यो अलौकिक, त्यो सुपरनेचुरल मिराकल आशिषका कुराहरू हामी देख्न सक्दैनौँ। त्यस कारणले गर्दा प्रभुले यदि कोही मेरो पछि आउने इच्छा गर्छ भने पहिला सबभन्दा त्यसले भित्री इच्छादेखि मलाई पछ्याओस्। त्यस कारण म 3टा विषयमा तपाईँलाई 3टा विषयको बारेमा म बोल्न गएको छु। नम्बर 1 लिसनर, तपाईँहरूमा चाहिँ जसले धेरै कुराहरू सुन्छ त्यसको जीवनमा धेरै आशिष आउँछ, त्यसको जीवनमा धेरै बदलाव परिवर्तन। त्यसका लागि हामीले भजन गायौँ, कस्तो बदलाव ममा। प्रिय आज बिहान सबभन्दा पहिला तपाईँ र मैले हाम्रो आफ्नै व्यक्तिगत जीवनमा बदलाव देख्नु परेको छ, परिवारमा बदलाव देख्नु परेको छ, मण्डलीमा बदलाव देख्नु परेको छ, विश्वासीमा बदलाव देख्नु परेको छ, पास्टरहरूमा बदलाव देख्नु परेको छ। यीशु ख्रीष्टलाई जब हामी इन्काउन्टर, जुन दिन हाम्रो भेट भयो, जुन दिन हामीले ग्रहण गऱ्यौँ प्रियहरू, त्यस दिनदेखि के तपाईँ र मेरो जीवनमा बदलाव आएको छ?
त्यसकारण त सुन्ने कुराहरू महत्त्व छ। लिसनर, आज प्रभु येशू ख्रीष्टको वचनलाई सुन्ने कानहरूको आवश्यकता छ। लर्नर, प्रभु येशू ख्रीष्टको वचन सिक्ने हृदयको आवश्यकता छ। फलोर, प्रभुलाई साँचो रूपमा पछ्याउने व्यक्तिको आवश्यकता छ। अनि फिलिपी 4:9 यसरी लेखिएको छ। तपाईसँग बाइबल छ भने यो फिलिपी 4:9 म तपाईँ र मेरो लागि म अध्ययन गर्नेछु। फिलिपी 4:9 यसरी लेखिएको छ, म पाठ गर्न चाहन्छु। 4:9 तिमीहरूले जुन कुरा मबाट सिक्यौ र ग्रहण गर्यौ र सुन्यौ र ममा देख्यौ त्यही गर र शान्तिका परमेश्वर तिमीसँग हुनुहुनेछ। परमेश्वरले के भन्नु? तिमीहरूले जुन कुरा मबाट सिक्यौ, ग्रहण गर्यौ र सुन्यौ र ममा देख्यौ त्यही गर। प्रियहरू, आज बिहान धेरै बोल्ने व्यक्तिहरू छन् तर सुन्ने व्यक्तिहरू छैनन् र गर्ने व्यक्तिहरू छैनन्। लिसनर, तपाईँ र मैले चाहिँ जहिले पनि परमेश्वरको आवाज, परमेश्वरको वचन सुन्नलाई हाम्रो कान ठाडो पार्नु पर्दछ। जहिले पनि परमेश्वरको वचन बुझ्नको लागि, त्यो रहस्यमय परमेश्वरको त्यो वचन बुझ्नको लागि हाम्रो हृदयहरू जहिले पनि सिक्नको लागि तयारी हुनुपर्दछ। अनि परमेश्वरलाई पछ्याउने कुराहरूमा परमेश्वरले यो भन्नुभयो। त्योभन्दा पहिला अन्त्यमा भाइ हो, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा न्यायसँग छ, जे कुरा शुद्ध छ, जे कुरा प्रेमयोग्य छ, जे कुरा कृपामय छ, यदि केही श्रेष्ठ प्रशंसाको योग्य केही छ भने यिनै कुराहरूको विचार गर। अनि त्यसपछि परमेश्वरले त्यहाँ पावलले अन्त्यमा छ, तिमीहरूले जुन कुरा मबाट सिक्यौ। आज बिहान यो मध्याहको समयमा हामीले परमेश्वरबाट सिकेको कुराहरू चाहिँ हामीले ग्रहण गर्नुपर्दछ। प्रियहरू, त्यसलाई एक्सेप्ट गर्नुपर्छ। परमेश्वरको वचन सुन्ने मात्र होइन, त्यो सुनेको कुरालाई चाहिँ हृदयदेखि हामीले रिसिभ गर्नुपर्दछ, त्यसलाई ग्रहण गर्नुपर्दछ। अनि त्यो ग्रहण गरिसकेपछि अनि त्यही कुरामा हामी लागिराख्नु पर्दछ। सुन्ने मात्र होइन, त्यो सुनेको कुरा, त्यो परमेश्वरको सुनेको त्यो वचनहरू चाहिँ तपाईँ र मेरो हृदयले ग्रहण गरेको छैन भने प्रियहरू, तपाईँ र मेरो जीवनमा बदलाव आएको छैन, तपाईँ र मेरो परिवारमा शान्ति आएको छैन, तपाईँ र मेरो परिवारमा खुसी आएको छैन र तपाईँ र मेरो जीवनमा आशिष आएको छैन। सुनेको कुरा चाहिँ हृदयले ग्रहण गर्नुपर्दछ। आज बिहान मलाई एकदमै परमेश्वरको वचन म हप्ताभरि अध्ययन गरेको थिएँ। अनि बिलाप 3 अध्यायमा हेर्दै थिएँ, सबै कुरा परमेश्वरको हातमा छ। प्रभुले राम्रो कुरा पनि बनाउनु भएको छ, नराम्रो कुरा पनि बनाउनु भएको छ। अनि सबभन्दा मलाई दुःख लागेको कुरा, हाम्रो भाइ कुमार भर्खरै 29 वर्षको, उहाँ चाहिँ तपाईँको साउथ इन्डियन व्यक्ति हुनुहुन्छ। उहाँले नेपालको गोर्खा मण्डली बनाउने बेलामा उहाँले आएर 1 महिनासम्म त्यो गोर्खा मण्डलीलाई श्रमदान दिएर उहाँ फर्किनु भएको थियो। प्रभुलाई अति नै प्रेम गर्ने भाइ। अनि अस्ति हामी इन्डियामा सँगै हुँदाखेरि उहाँसँग म सँगै सुतेको, एउटै खाटमा हामी सुतेका थियौँ। अनि सुतेर उहाँले मलाई जतिखेर पनि यति धेरै सहयोग गर्ने उहाँको इच्छा, जहिले पनि के चाहिन्छ, कसो चाहिन्छ सोधिराख्ने। तर यो लकडाउन कोरोनाको भाइरसले गर्दा हिजो राति 3 बजी उहाँ प्रभुमा सुत्नु भएको छ। अनि उहाँको बिहा गरेको भर्खर 3 महिना भएको छ। अनि उहाँको श्रीमतीको 3 महिनाको गर्भ पेटमा छ। अनि बालक पनि पृथ्वीमा आइसकेको छैन। अनि त्यो घटना सुनेपछि म केही समय एकछिन स्थगत हुन पुगेँ। अनि एकदमै म शोकमा डुबेँ। यी अस्ति 3 महिना अगाडि सँगै हामी बेडमा सुतेर म नेपाल फर्केर आएँ। अनि हिजो खबर सुन्दा उहाँ चाहिँ प्रभुमा सुत्नु भएको रहेछ। कृपया तपाईँले पनि उहाँको परिवारको लागि प्रार्थना गरिदिनु होला, कुमार भाइको लागि प्रार्थना गर्नु होला। अनि उहाँको चाहिँ अहिले यतिखेर मृत्यु संस्कार हुँदैछ हैदराबादको विजयवाडामा। त्यस कारणले गर्दाखेरि हामी सबैजना मिलेर उहाँको शोक सन्तप्त परिवारप्रति हामी प्रार्थना गर्नेछौँ। त्यस कारणले गर्दा प्रियहरू, मृत्यु निश्चित छ अनि जीवन हाम्रो अनिश्चित छ। बाचुन्जेल, डार, रिस, क्रोध, फोहोर, गन्दा, मैला, कोही प्रति कोही तितो नराखिकन हामी यो पृथ्वीमा बाँच्नु पर्दछ। त्यस कारणले गर्दा आई वुड लाइक टु इन्करेज इच एन्ड एभ्री वान अफ अस, वेयर एभर यु आर वाचिङ, माई ब्रदर एन्ड सिस्टर, लेट्स कन्टिन्यू टु हियर द वर्ड अफ गड। है, तपाईँले परमेश्वरको वचन सुन्नको लागि कान ठाडो गर्नुहोला। त्यस कारण लिसनर, सुन्ने व्यक्तिको जीवनमा मात्र आशिष आउँछ, सुन्ने व्यक्तिको जीवनमा मात्र परिवर्तन आउँछ, सुन्ने व्यक्तिको जीवनमा मात्र अपर्च्युनिटी, मौकाहरू आउँछ।
प्रिय आज धेरै मानिसहरू सुन्न सक्दैनन् अनि उनीहरू खुम्चेर बसिरहेको छ। छुटकारा उनीहरूको लागि छुटकाराले पर्खिरहेको छ, उनीहरूको लागि आशिषले पर्खिरहेको छ। त्यसकारण आज बिहान तपाईँले सुन्ने कुरामा तपाईँ अल्छी हुनुभएको छ, सुन्ने कुरामा तपाईँले समय दिनुभएको छ भने म तपाईँलाई अनुरोध गर्न चाहन्छु, प्रियहरू सुनेको कुराहरूबाट नै हाम्रो पहिला विश्वास बढ्दछ। सुनेका कुराहरूबाट नै हाम्रो जीवनमा चङ्गाई आउँछ। सुनेका कुराहरूलेबाट नै हामीलाई हाम्रो विश्वासमा बलियो बनाउँदछ। सुनेको कुराहरूबाट नै हाम्रो जीवनमा आशिष ल्याउँछ। त्यसका लर्नर सिक्ने कुराहरू, आज मानिसलाई सबै कुरा गर्ने समय छ तर सिक्ने कुराहरू चाहिँ छैन। त्यसकारण हामीले चाहिँ प्रत्येक दिन सिक्नु पर्दछ है। त्यसकारणले फलोअर, मलाई यो 3टा कुरो चाहिँ म एकदमै लेखिरहेको छु। लिसनर सुन्ने व्यक्ति, लर्नर सिक्ने व्यक्ति, फलोअर पछ्याउने व्यक्ति। आज साँचो रूपमा प्रभु यीशु ख्रीष्टलाई तपाईँ र मैले पछ्याउनु पर्दछ प्रियहरू है। हामीले विश्वास गरेर मात्र पुग्दैन। कतिजना मैले विश्वास गरेको छु भनिरहेको छ, त्यो राम्रो कुरा, तर हामीले विश्वासको साथसाथै हामीले परमेश्वरलाई पछ्याउनु पर्दछ। त्यसकारणले गर्दा मलाई यो फिलिपी 4:9 एकदमै मैले हप्ताभरि मेडिटेसन गरेँ। तिमीहरूले जुन कुरा मबाट सिक्यौ र ग्रहण गर्यौ र सुन्यौ र ममा देख्यौ त्यही गर, शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। पावलले यहाँ फिलिपीको मण्डलीलाई लेखेको यो पत्रमा सबभन्दा नम्बर 1, तिमीहरूले जुन कुरा मबाट सिक्यौ, परमेश्वरले बाट सिकेका कुराहरू चाहिँ हामीले के गर्नुपर्छ, त्यसलाई ग्रहण गर्नुपर्छ। सुन्ने मात्र होइन, सुनेका कुराहरू ग्रहण गर्नुपर्दछ अनि ग्रहण गरिसकेपछि मात्र हामी त्यो कुरा गर्न सक्छौँ। र हामीले आज बिहान यो वचन अनुसार है परमेश्वरलाई विश्वास गरेका छौँ, परमेश्वरलाई पछ्याएका छौँ भने है परमेश्वरमा देखेका कुराहरू हामीले पछ्याउनु पर्दछ। परमेश्वरले हाम्रो जीवनमा गर्नुभएका कुराहरू, परमेश्वरको समयमा उहाँले गर्नुभएका हजारौं असल कुराहरू तपाईँ र मैले पछ्याउनु पर्दछ। त्यसकारणले गर्दा आज प्रियहरू धेरै मानिसहरू छन्, धेरै पास्टर अगुवाहरू सङ्घ संस्थाहरू छन् है। यो उहाँहरूको लागि पनि हो, हामी सबैको लागि हो कि आज बिहान हामीले साँचो रूपमा परमेश्वरलाई पछ्याएका छौँ। यदि साँचो रूपमा परमेश्वरलाई हामीले पछ्याएका छौँ भने, उहाँको काम हामीले देखेका छौँ भने हामीले त्यही काम अनुसार हामीले पनि गर्नु पर्दछ। त्यसकारण तपाईँसँग बाइबल छ भने भजन सङ्ग्रह 143:10 पदमा पनि यो कुरा लेखिएको छ। भजन सङ्ग्रह 143:10 पदमा यसरी लेखिएको छ, म पाठ गर्न गइरहेको छु। 43:8 पदमा, प्रातकालले तपाईँको अचूक कृपाको वचन ल्याओस्, किनकि तपाईँ नै मैले भरोसा गर्छु, तपाईँमा नै मैले भरोसा राखेको छु। कुन मार्गमा मैले हिँड्नुपर्ने हो त्यो मलाई सिकाउनुहोस्, किनकि मेरो आत्मा म तपाईँतिर उचाल्दछु। दाउदले यहाँ यसरी प्रार्थना गर्दछन्, मेरो आत्मा म तपाईँतिर उचाल्दछु। प्रभु येशू, म तपाईँको आवाज सुन्न चाहन्छु र कुन मार्गमा मलाई डोराउनुहुन्छ म तपाईँको आवाज सुन्न चाहन्छु। मेरो आत्मा यतिखेर तपाईँको आत्मा प्रभुतिर उचालिनुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँको आवाज सुन्न चाहन्छु, तपाईँको वचन सिक्न चाहन्छु, तपाईँलाई म पछ्याउन चाहन्छु, तपाईँको वचन अनुसार म जिउन चाहन्छु। जब प्रियहरू परमेश्वरको वचन अनुसार हामी जिउँछौँ, जब परमेश्वरको वचनलाई हामी पछ्याउँछौँ भने यतिखेर तपाईँको जीवनमा है चङ्गाई आइसकेको छ, छुटकारा आइसकेको छ, शान्ति आइसकेको छ। बाटो नै ठाउँ प्रभुले बाटो तयार गरिसक्नु भएको छ। तपाईँको लागि नयाँ नयाँ मौकाहरू प्रभुले खोलिदिन सक्नुहुन्छ। त्यसकारण हरेक असम्भवहरू चाहिँ परमेश्वरमा सम्भव छ। त्यसकारण हाम्रो परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, जसको सुन्ने कान छ है आज बिहान त्यसले सुनोस्। प्रिय आज बिहान तपाईँले मेरो सुन्ने कान छ भने, परमेश्वरको वचन तपाईँले सुन्नुभएको छ भने, अहिले नै कोही तपाईँहरू यतिखेर अस्वस्थ, निराश, दुःख, चिन्ता, फिक्री, तनावमा हुनुहुन्छ भने हाम्रो परमेश्वर हाम्रो बीचमा हुनुहुन्छ। हाम्रो परमेश्वर अहिले हाम्रो बीचमा हुनुहुन्छ। उहाँले तपाईँ र मलाई
शान्ति दिन सक्नुहुन्छ, छुटकारा दिन सक्नुहुन्छ, चङ्गाई दिन सक्नुहुन्छ। तपाईँ र मेरो लागि उहाँले ढोकाहरू खोल्न सक्नुहुन्छ। तपाईँ र मेरो लागि उहाँले जुटाउन सक्नुहुन्छ। परमेश्वर जुटाउनु नि यहोवा राफा परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। तपाईँलाई यतिखेर निराश, दिगदार, हरेस खानुभएको छ भने आज बिहान तपाईँले परमेश्वरको वचन सुन्नुभएको छ नि हरेक निराशमा परमेश्वरले तपाईँ र मलाई आशा दिन सक्नुहुन्छ। हरेक बाटो नभएको ठाउँमा परमेश्वरले तपाईँ र मलाई बाटो देखाउन सक्नुहुन्छ। त्यस कारण गॉड स्पिक टु दोज हु टेक टाइम टु लिसन। परमेश्वर ती व्यक्तिहरूसँग बोल्न तयार हुनुहुन्छ, ती व्यक्तिहरूलाई छुन तयार हुन्छ, ती व्यक्तिहरूलाई छुटकारा दिन तयार हुन्छ, ती व्यक्तिहरूलाई आशिष दिन तयार हुन्छ, ती व्यक्तिहरूलाई सफलता दिन चाहनुहुन्छ, ती व्यक्तिहरूलाई खुसी र आनन्द दिन चाहन्छ जसले चाहिँ सुन्नका लागि समय छुट्याएको छ। And he listened to those who take time to prayer. आज बिहान तपाईँले जसले प्रार्थना गरिराख्नु भएको छ, समय छुट्याएर प्रार्थना गरिराख्नु भएको छ भने तिनीहरूको प्रार्थना सुन्न प्रभु तयार हुनुहुन्छ। प्रियहरू, तपाईँ र मैले गरेको प्रार्थना चाहिँ कहिले पनि खेर जाँदैन है। तपाईँले सोच्नुभयो होला आज कतिजना तपाईँले प्रार्थना गर्दा गर्दा थकित हुनुभएको छ होला, तपाईँ थाकिसक्नु भएको छ होला। म उत्साह दिन चाहन्छु, डोन्ट गिभ अप। तपाईँले नछोड्नु होला। परमेश्वरको टाइमिङमा तपाईँ र मैले गरेको प्रार्थनाको उत्तर उहाँले दिनुहुनेछ। त्यस कारणले आवर गॉड इज स्टडी टुडे एन्ड फर एभर। हि इज लिभिङ गॉड। परमेश्वर जिउँदो हुनुहुन्छ। हि इज फेथफुल गॉड। उहाँ विश्वासयोग्य हुनुहुन्छ। प्रियहरू, त्यस कारणले गर्दा मलाई यो साह्रो एउटा भनाइले मलाई छोएको छ। योर मिस्टेक, माई मिस्टेक इज ग्रेटर देन गड ग्रेस। है, योर मिस्टेक एन्ड माई मिस्टेक इज ग्रेटर देन गड ग्रेस। तपाईँ र मेरो गल्तीहरूभन्दा पनि परमेश्वरको ग्रेस चाहिँ महान छ। त्यस कारण हामीले जहिले पनि परमेश्वरलाई समय छुट्याएर सुन्ने, परमेश्वरको आवाज सुन्ने समय छुट्याएर हामीले समय निकाल्यौँ भने, यदि हामीले समय छुट्याएर प्रार्थनामा समय बितायौँ भने तपाईँ र मेरो प्रार्थनाको उत्तर परमेश्वरले दिनुहुनेछ। हाम्रो गॉड इज फेथफुल। हाम्रो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। उहाँले बोलेका ती प्रत्येक कुराहरू तपाईँ र मेरो जीवनमा उहाँले पुरा गर्नुहुनेछ। त्यस कारण हामी अन्तिम पद पढ्नेछौँ, बिलाप 3:14। बिलाप 3:14 म तपाईहरुको निम्ति पाठ गर्न गइरहेको छु। यहाँ बिलापले गरेको कुराहरू 3:14। मेरा सबै मानिसहरूको हाँसोको पात्र म बनेको छु र दिनभरि नै तिनीहरूका ठट्टाको गीत म बनेको छु। यो बिलाप गरेको, बिलापको अर्थ हेर्नुहोस् त, सान्त्वना। उहाँले यो एकदमै पीडा पोखेको, मेरा सबै मानिसहरूको हाँसोको पात्र म बनेको छु। कतिपल्ट मानिसहरूको अगाडि हामी हाँसोको पात्र बन्छौँ, कहिलेकाहीँ हामी मूर्ख कुरा गर्छौँ है, तर परमेश्वरले त्यो सुन्नु भएको छ। कतिपल्ट तेरो परमेश्वरले के गर्न सक्छ, मानिस कहिले बेला हामीलाई मूर्ख बनाइन्छौँ, कहिलेकाहीँ हामी मानिसहरूको अगाडि हाँसोको पात्र बन्छौँ। हाँसोको पात्र म बनेको छु, दिनभरि नै तिनीहरूका ठट्टाको। कहिलेकाहीँ हामीलाई मानिसले विभिन्न प्रकारको ठट्टाहरूले, मानिसहरूले हामीलाई जिस्काउँछन्, ठट्टा गर्छन्। तर प्रियहरू, तपाईँ निराश हुनु पर्दैन। तपाईँ र म निराश हुनु पर्दैन। त्यो पद बिलाप 3 अध्याय पढ्दै जानुभयो भने, यो मैले बिलापबाट लिएको, त्यहाँ अन्तिममा पढ्दै जानु के छ नि, म पढ्दैछु। यसैले म भन्छु, मेरो शान नष्ट भयो, परम प्रभुबाट मेरो आशा पनि टुट्यो। है, यो बिलापले चाहिँ मेरो आशा टुटिसक्यो, तितोपन र पित्त मेरो दुःख र फिरन्तीले मलाई सम्झन्छु। म निरन्तर तिनलाई सम्झिरहन्छु र मेरो प्राण म भित्र हताश भएको छ, आशा टुटेको छ। आज बिहान तपाईँको प्राण तपाईँ भित्र हताश भएको छ, निराश भएको छ, खिन्नता भएको छ है भने यतिखेर परमेश्वरको वचन तपाईँ मलाई सुन्न आवश्यक छ। म निरन्तर तिनलाई सम्झिन्छु र मेरो प्राण म भित्र हताश भएको छ, खिन्न भएको छ, म दुखित भएको छु, म निराश भएको छु। आज बिहान तपाईँको जीवन कस्तो छ मलाई थाहा छैन प्रियहरू।
तर म यो स्मरण गर्दछु, यसैले मलाई आशा दिन्छ। हेर्नु है, अन्तिममा 21 पदमा म थकित छु, मेरो मनमा खिन्नता छ, म दुखित छु, मेरो मनभित्र तितो कुराहरू छ, तर पनि म स्मरण गर्छु, तर पनि म एउटा कुरा सम्झन्छु, त्यो कुरा चाहिँ परमेश्वरको वचन हो। यसमै मेरो के छ? आशा छ। तपाईँ र मेरो आज बिहान आशा चाहिँ परमेश्वरको वचनमा छ। तर म यो स्मरण गर्छु, यसैले मलाई आशा दिन्छ, परम प्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। उहाँको कृपाको अन्त कहिले हुँदैन, हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईँको विश्वस्ता महान छ। ओ ग्लोरी टु गॉड। ओ रिबा शिखा राबा शान्दा राबा बाबा, आज बिहान परमेश्वरको वचन प्रभुले हामीलाई प्रतिज्ञा गर्नुभएको छ, हरेक बिहान त्यो के हुनेछ? नयाँ हुनेछ। अहिलेको भजन खोल्न। हरेक बिहान त्यो नयाँ हुनेछ परमेश्वरको वचन। प्रियहरू, हिजो आज त्यो सधैँभरि सम्मान छ। त्यसकारण बिहान तपाईँ थकित हुनुहुन्छ, तपाईँ खिन्न हुनुहुन्छ, तपाईँ हताश हुनुहुन्छ, तपाईँ चिन्तामा हुनुहुन्छ, तपाईँ निराशमा हुनुहुन्छ, तपाईँ जस्तो सुकै अवस्थामा भए पनि आज बिहान तपाईँ परमेश्वरको चरणमा आउनुहोस्। हामी प्रार्थना गर्नेछौँ। ओ ऋषि खारा रा बाबा बाबा, ओ ऋषि खारा रा बा सेन्डर किया रा बाबा, आज बिहान कोही खिन्नता, निराश, हताश, तनावमा छ, आर्थिक समस्यामा, यीशुको नाममा नि घोषणा गर्न चाहन्छु, प्रभु तपाईँ परमेश्वर हाम्रो बीचमा ओर्लिआउनुहोस्। प्रिय तपाईँ Holy Spirit, we welcome you, Lord Jesus. आज बिहान तपाईँ थकित, निराश, खिन्नता, आशा गुमाउनु भएको छ भने we have a hope in Christ. प्रिय आज बिहान तपाईँ र ममा आशा छ। प्रत्येक बिहान त्यो नयाँ हुनेछ। है, प्रत्येक बिहान त्यो नयाँ हुनेछ। परमेश्वर विश्वास हुनुहुन्छ। Hallelujah, Jesus. Oh, Rishikara Bashandara Baba Baba. Kori Baba Sikara Baba. Holy Spirit, we welcome. Let us touch its individual life. Father, we worship you so. Oh, Riba Sikara Baba. Thank you, Jesus. निराशमा, खिन्नतामा, दिक्कतमा, विरक्तमा, तनावमा यीशुको नाममा स्वतन्त्रताको घोषणा गर्छ, जग्गाईको घोषणा गर्छ, शान्तिको घोषणा गर्न चाहन्छ। हालेलुया जीसस। तपाईँको आवाज कसैले सुन्दैन भनेर तपाईँ आवाज दिनुहुनेछ। यतिखेर परमेश्वरलाई सुनाउनुहोस्, यतिखेर प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँले मेरो अवस्था देख्नु भएको छ। आज बिहान तपाईँले मलाई पुष्टि चाहिँ परमेश्वरमा आएको कोही पनि छैन। आज बिहान तपाईँले मलाई परमेश्वरले धेरै प्रेम गर्नुहुन्छ, तपाईँले मेरो वास्ता गर्नुहुन्छ। बिहान मेरो आवाज कसले सुन्छ है भनेर तपाईँ तिक्तता, निराश, हताश, पीडा हुनुहुन्छ, परमेश्वर हाम्रो बीचमा हुनुहुन्छ। हालेलुया जीसस। थ्यांक यू लॉर्ड जीसस। हालेलुया। रिबा सिखारा बाबा बाबा, शेंदरा बाबा बाबा, ओ बाबा बाबा सिखारा बाबा शांदरा। हालेलुया जीसस। प्रभु तपाईँ जीवित र जिउँदो परमेश्वर हुनुहुन्छ। प्रभु हाम्रो कुरा बुझ्ने, हाम्रो कुरा सुन्ने, प्रशंसा प्रशंसा गर्छु येशू तिम्रो प्रशंसा। महिमा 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 गर्छु येशू तिम्रो महिमा।
मात्र हाम्रो दोठाला, हाम्रो सहारा, हाम्रो सान्त्वना, हाम्रो सहायता प्रभु तपाईलाई हामी धन्यवाद दिन्छौँ परमेश्वर। हालेलुया जीसस, थ्यांक यू लॉर्ड जीसस। ओ री बाबा सिकारा रा बाबा शांदारा खारा रा बाबा, ओ रा बाबा सिकेरा रा बाबा। हालेलुया जीसस, थ्यांक यू जीसस। प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौँ प्रभु परमेश्वर। प्रत्येक बिहान तपाईलाई विश्वास गर्ने मानिसहरूको निम्ति एउटा नयाँ आशा लिएर उदाएको हुन्छ। हालेलुया जीसस, रखवाली गर्नु भएन भने हामीले गरेका कामहरू व्यर्थ हुनेछ। पवित्र आत्मा तपाईले प्रत्येकको हृदयमा ढकढकाउनुहोस्, तपाईको फर्कने हृदय दिनुहोस्। पवित्र आत्मा परमेश्वर हामी तपाईलाई खोज्दछौँ, बुझ्दछौँ किन तपाईँ हाम्रो साथ हुनुहुन्छ। तपाईले हामीलाई कहिल्यै त्याग्नुहुन्न, कहिल्यै छोड्नुहुन्न। प्रभु म तपाईलाई धन्यवाद दिन्छु। सब पृथ्वी का प्रभु यीशु ख्रीष्ट नै प्रभु हुन्। सब पृथ्वी का प्रभु यीशु ख्रीष्ट नै प्रभु हुन्। सब पृथ्वी का प्रभु एक मात्र सो रत्नहरूमाथि एक मात्र परमेश्वर। अरू नाउँमा छैन त्यो मुक्ति, यीशु ख्रीष्ट नै सबका प्रभु, यीशु ख्रीष्ट नै सबका प्रभु। हालेलुया जीसस, थ्यांक यू लॉर्ड जीसस। तपाईँ मात्र सबका परमेश्वर हुनुहुन्छ। यीशु ख्रीष्ट मात्र सबका परमेश्वर हुनुहुन्छ। प्रभु तपाईलाई धन्यवाद दिन चाहन्छु, तपाईको महिमा गर्न चाहन्छु, तपाईको जय जयकार गर्न चाहन्छु। Hallelujah.
प्रिय राज बिहान परमेश्वरले पाप लटाई हामीलाई शुद्ध बनाई उहाँको आफ्नै सन्तान बनाउनुहुन्छ। त्यसकाले म तपाईँलाई अनुरोध गर्न चाहन्छु, बिलाप 3 अध्याय अनुसार प्रियहरू, मेरो तपाईँ र मेरो मन खिन्नता छ, तिक्तता छ, तितो छ, निराश छ, हताश छ भने हरेक बिलापले फेरि भन्छ म यसैमा स्मरण गर्न चाहन्छु कि मेरो आशा चाहिँ परम प्रभुमा छ। अनि उनले 23 पदमा भन्छन् हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ, तपाईको विश्वस्त महान छ। Our God is faithful God. He is started today and forever. He loves you. He cares you. He knows every your needs. प्रिय हाम्रो परमेश्वर हिजो आज सधैँभरि सम्मान हुनुहुन्छ। उहाँले तपाईँ मेरो वास्ता हुन्छ, तपाईँ मलाई प्रेम हुन्छ। आज बिहान तपाईँको मन हार खाएको छ, निराश भएको छ, दुखित भएको छ, तितो कुराले भरिएको छ भने परमेश्वरमा यतिखेर प्रार्थना गर्नुहोस्, किन जसले समय छुटाएर परमेश्वरको आवाज सुन्छ त्यो व्यक्तिको जीवनमा चंगाई आउँछ, त्यो व्यक्तिको जीवनमा आशिष आउँछ, त्यो व्यक्तिको जीवनमा खुसी आउँछ, त्यो व्यक्तिको जीवनमा आनन्द आउँछ, त्यो व्यक्तिको निम्ति धेरै अपर्च्युनिटीहरू आउँछ। सुन्नको लागि चाहिँ जहिले तपाईँ मेरो कान ठाडो भन्छ नि सिक्ने कुराहरू अनि फलो पछ्याउने कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यसकारणले गर्दा म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँले मेरो आशा जसरी बिलाप्ने हुन्छ, मलाई यो कुरा थाहा छ कि प्रत्येक बिहान चाहिँ परमेश्वरले मेरो लागि एउटा नयाँ बिहानी लिएर आउन सक्नुहुन्छ। बिहान तपाईँले हार, निराश, चिन्ता, फिक्री, डर, भविष्यप्रतिको चिन्ताले तपाईँलाई सताइरहेको छ भने प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँको आवाज सुन्न चाहन्छु, म तपाईँको वचन सुन्न चाहन्छु, म तपाईँमा जिउन चाहन्छु। किन जब हामी तपाईँ र म परमेश्वरमा जिउँछौँ भने तपाईँले मलाई आशा, तपाईँले मलाई जीवन, तपाईँले मेरो भविष्य चाहिँ प्रभु यीशु ख्रीष्टमा मात्र सुनिश्चित छ। त्यसकारण मैले केही समय तपाईँहरूलाई फेरि स्तुति प्रशंसा गर्नका लागि मैले तपाईँलाई अनुरोध गरेँ। आउनुहोस् फेरि हामी प्रार्थना गर्नेछौँ, प्रभुसँग बिन्ती गर्नेछौँ। प्रभु यीशु ख्रीष्ट तपाईँ र मेरो बिचमा हुनुहुन्छ। हालेलुया जीसस, थ्यांक यू। गाउनुहोस्, तपाईँहरू जहाँखेरि हुनुहुन्छ त्यतिखेर तपाईँको जस्तो अवस्था छ बिलापले सुन्नुहुन्छ, मेरो आशा चाहिँ प्रभुमा छ। हालेलुया जीसस, our hope is in Christ. Jesus, thank you, Lord Jesus. Thank you, Jesus. धन्यवाद परमेश्वर पिता यीशु, तपाईँलाई हामी महिमा प्रशंसा गर्न चाहन्छौँ। तपाईँको जयकार
भरिन्छ उनको महिमाले स्वर्ग पृथ्वी भरिन्छ उनको महिमाले परमेश्वर तपाईलाई धन्यवाद दिन चाहन्छु तपाईको महिमाले पृथ्वी भर्नुहोस् पिता येशू प्रभु तपाईँ हाम्रो बीचमा आउनुभएको लागि धन्यवाद हामीलाई छुनुभएको लागि धन्यवाद हामीलाई अभिषेक गर्नुभएको लागि धन्यवाद परमेश्वर साँच्चै नै हाम्रो आशा चाहिँ तपाईँमा छ पिता तपाईलाई सदा सर्वदा महिमा तपाईँलाई दिन चाहन्छु प्रभु आज बिहान तपाईँ हाम्रो जीवनमा आउनुभएको लागि धन्यवाद जब हामी तपाईँको वचनहरू सुन्छौँ प्रभु हाम्रो मरेको आशामा फेरि जिउँदो आशा प्रभु तपाईँले दिनुहुनेछ प्रभु आज बिहान प्रभु तपाईँलाई महिमा प्रशंसा आदर इज्जत तपाईँलाई दिँदछौँ प्रभु तपाईँ परमेश्वरले प्रत्येकलाई देखेर छुनुहोस् प्रत्येकको जीवनमा प्रभु तपाईँ परमेश्वरले काम गर्नुहोस् त्यसकारणले गर्दा प्रभु तपाईँलाई म धन्यवाद दिन्छु आजको दिनसम्म प्रभुले मौका दिनुभयो पृथ्वीमा सुरक्षित राख्नुभयो सुस्वास्थ्य दिनुभयो हरेक जोखिम खतराबाट बचाइराख्नु भएको छ पिता तपाईँलाई धन्यवाद परमेश्वर देखेर म प्रार्थना गर्न चाहन्छु जसले हामीलाई हेरिराख्नु भएको छ जुन क्षेत्रबाट जहाँबाट प्रत्येकलाई तपाईँ परमेश्वरले अभिषेक गर्नुहोस् र छुनुहोस् र प्रभु यो हप्ता प्रभु हाम्रो जीवनमा बदलाव आउन सकेको होस् र प्रभु हाम्रो परिवारमा बदलाव आउन सकेको होस् पिता प्रभु हाम्रो राष्ट्रमा बदलाव आउन सकेको सारा संसारमा बदलाव आउन सकेको पिता प्रभु तपाईँलाई हामी धन्यवाद दिनेछौँ धन्यवाद प्रभु आजको आराधना सङ्गतिमा प्रभु तपाईँ परमेश्वरले सुरुदेखि अन्तसम्म रहनुभयो तपाईँलाई धन्यवाद प्रभु येशूको नाउँमा आमेन प्रियहरू आई एम भेरी मच एक्साइटेड थ्याङ्क यू गॉड जीसस आई रियली फिल हिज ब्लेसिङ हिज टच दिस आफ्टरनुन प्रभु तपाईँलाई म अनुरोध गर्न चाहन्छु जब परमेश्वरको आवाज हामी सुन्छौँ जब परमेश्वरको बारेमा हामी सिक्दछौँ साँच्चीकै परमेश्वरलाई हामी पछ्याउँछौँ भने तपाईँहरू मेरो जीवनमा बदलाव आउँदछ त्यस कारण द गड्स परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ परमेश्वरले तपाईँको वास्ता गर्नुहुन्छ परमेश्वरले तपाईँलाई सुरक्षा दिनुहुन्छ तपाईँको निम्ति परमेश्वरले जुटाउन सक्नुहुन्छ नयाँ नयाँ मौका र ढोकाहरू खोलिदिन सक्नुहुन्छ त्यस कारणले गर्दा तपाईँ निराश हुनु पर्दैन किनभने परमेश्वरलाई विश्वास गर्ने मानिसहरूको निम्ति प्रत्येक दिन नयाँ आशा लिएर आएको हुन्छ मे गड ब्लेस यु तपाईँ सबैलाई परमेश्वरले आशिष दिउन् धन्यवाद जय मसीह